तामाङ भाषा पर के भने नि अब मलाई पुलिसले कुटपिट गर्यो मलाई मार्ने भयो मेरो बालबच्चा छ दुईटा बालबच्चा छ बुढी छ अब उनीहरूको बिजोग हुने भयो भने उसले तामाङ भाषा पर भन्यो हेर्नुहोस् है तपाईँलाई मलाई मलाई भन्दै उसले उसको एकरोमा सबैले सुन्ने गरी तामाङ भाषा पर भन्यो खाऊ भन्दा अलिकति माथिर पुगेपछि मैले गाडी रोकायो गाडी रोकाइसकेपछि अनि यसो हेर्दै हेरौँ भने मैले पुलिस दुईजना सर र अनि हामी दुई भाइ भएर हेऱ्यो हेर्दाखेरि उसको सास रोइन्छ हुन्छ हामी चेक गरी हेर्छौँ भनेर अब उनीहरूले हाम्रो शरीरको नसहरू भनौँ न मुटु शरीरको कतिको चाहिँ उस धर्कनहरू कतिको छ भनेर उनीहरूले मिसिनमा एकचोटि चेक गर्नुभयो अब छैन मान्छे भने सिधै भन्नुभयो होइन हातमा र खुट्टामा चाहिँ उसको पुरै प्यालो र ड्याम देखिरहेको थियो होइन मैले भित्रको रुम लाइट सुत्तो बालेर गइरहेको थियो होइन मैले लुङ्गलासमा भित्रको रुम लाइट बालेपछि भित्रको लुङ्गलासमा मैले क्याच गरिरहेको थिएँ कि भोलिपछि भोट माग्न आओस् हामी जस्तै जनतालाई माग्नु हामी जस्तै जनताले दिएर भोट पाउने हो नमस्कार म बुद्धि तामाङ अहिले तपाईँ हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन यसलाई लाइक सब्सक्राइब सेयर जे जे गर्नुपर्ने हो प्लिज गरिदिनु होला धन्यवाद विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन नमस्कार महाकुलुङ टेलिभिजन पर्दामा यहाँलाई हार्दिक स्वागत छ म अजय अलङ्कार दर्शक मानवहरू यतिखेर हामी बाह्र विषय नगरपालिका सिन्धुपाल्चोकमा छौँ र विशेष गरेर केही दिन अगाडि मात्रै खर्ग बहादुर तामाङ बसेला तामाङको नामले पनि गाउँमा चिर परिचित हुनुहुन्थ्यो उहाँको बाह्र विषय नगरपालिकाको हिरासतभित्र दुःखद निधन भएको छ र जुन निधनलाई जुन मृत्युलाई आफन्त परिवारले मृतक परिवारले चाहिँ विशेष गरेर एक किसिमको यो सुनियोजित ढङ्गले चाहिँ हत्या गरिएको भनेर हाम्रो स्टुडियोमा एउटा निवेदन दिइसके पछाडि हामी त्यो निवेदनको आधारमा वास्तविकता के रहेछ घटनाको सत्य तथ्य के रहेछ त्यसको विषयमा आफन्तजन यहाँका मृतक परिवारसँग कुराकानी गर्नको निम्ति हामी घटनास्थलसम्म आएका छौँ र विशेष गरेर मृतक परिवारसँग गरिएको कुराकानी जस्ताको तस्तै राख्नेछौँ हामीसँगै रहनुहोला शुभ नाम भनिदिनुहोस् मेरो चाहिँ जितबहादुर तामाङ हो म उहाँको बाबा हो हजुर होइन मैले अब मलाई 1:45 फोन आयो पुलिस चौकीबाट मारिसकेपछि अब त्यो हस्पिटल होइन सुधै राखिसकेपछि अब त्यहाँ अब भनौँ न त्यहाँ हस्पिटल बारिसी हस्पिटल नसक्ने अवस्था भयो नसक्ने अवस्था भइसकेपछि अब त्यहाँ अब एम्बुलेन्सको ड्राइभर रहेछ एम्बुलेन्सको ड्राइभर त्यहाँको डक्टरले के भन्यो भने अब छिटो जानु धुलखेल लिएर जानु भनेर भन्यो भनिसकेपछि अब त्यहाँ हाम्रोमा कहाँ लगिएको खास सुरुमा बारिसीमै लग्यो बारिसी कुन हस्पिटल हो तर यहाँ पहिला लानुभयो हजुर त्यहाँ जाँदाखेरि को को हुनुहुन्थ्यो त्यहाँ जाँदाखेरि चाहिँ हामी जम्मा भन्नु सायद पाँचजना थियो हामी चाहिँ हामी पुलिस सशस्त्र प्रहरी दुईजना हामी दुईजना उहाँसँग पाँचजना थियो हामी होइन त्यहाँ लगिसकेपछि ठ्याक्क म उनीहरूले लगेर बेर सुधै स्याएर छ सुधाइसकेपछि हामी पनि त्यतिर ठ्याक्क पुग्यौँ भनेपछि यहाँ बाह्र बिसको हस्पिटलमा लाँदाले नै अलरेडी लगिसक्यो हजुर अलरेडी प्रहरीले लगिसकेको थियो अनि पछाडि चाहिँ हामी पुग्यौँ हामी पुगिसकेपछि त्यहाँ नसक्ने अवस्था भयो नसक्ने अवस्था भइसकेपछि एम्बुलेन्स ड्राइभर आइपुग्यो आइपुगेपछि उसलाई भन्दाखेरि उसले मेरो अवस्था यस्तो छ म नसक्ने भन्ने कुरो भयो त्यो भइसकेपछि अब पुलिसको गाडीमा लिएर जाउँ भन्दाखेरि पुलिसको गाडी हाम्रो थोत्रो गाडी छ यो थोत्रो गाडी अब यो जतिर बिर्सिनु सकिन्छ यसमा सकिँदैन भनेपछि गाडी खोज्नुपर्ने अवस्था आयो त्यो भइसक्यो अब मेरो गाडी त्यहीँ थियो अनि मेरो गाडीमा लिएर जाउँ भने भनिसकेपछि मैले चाहिँ के भने अब पुलिसको गाडी लिएर पुलिसकै गाडीमा लिएर जाउँ भन्दाखेरि चाहिँ अब यो पुरानो गाडी भन्यो यसमै लिएर जाउँ गाडी कहाँ खोजेर भन्नु भन्ने कुरो भयो त्यसमा होइन अनि त्यही भएर चाहिँ मेरो गाडीमा लिएर गयो लास्ट अब भनौँ न अब मृतकको चाहिँ तिनै लास्ट स्टेसन पुगिसकेर छ अब हामीले चाहिँ त्यो अब राम्रोसँग हेर्नु पाएन हतारको टाइममा राति हुन्थ्यो होइन त्यसपछि गाडीमा हालेर लिएर गए ऊ एकरो त्यहीँ एकरो बोलिरहेको थियो अब उनीहरूको कुटपिट चाहिँ कस्तो थियो भने हामीले त्यहाँ देख्दाखेरि चाहिँ अब हामीले जिउमा निलटामहरू त हामीले त्यतिर हेर्नु पाइनन् अब हातमा र खुट्टामा चाहिँ उसको पुरै प्यालो र ड्याम देखिरहेको थियो होइन अनि त्यसपछि अब लिएर गयो लिएर गएपछि चाहिँ ऊ एकरो बोलिरहेको थियो एकरो बोलिरहेको थियो हामीले बोलाउँदा ऊ पनि बोलेको थिएन अनि उसले बोलेको हामीले राम्रोसँग भनौँ न प्रष्ट बुझाएको थिएन अनि लिएर जाँदा जाँदै खाउसम्म चाहिँ तपाईँको ठिकै थियो होइन खाउ भन्दा यता कुरो हो अब त्यहाँसम्म ठिकै थियो बाटोमा लिएर जाँदाखेरि अनि उसले के भन्यो नि तामाङ भाषाबाट के भन्यो नि अब मलाई पुलिसले कुटपिट गर्यो मलाई मार्ने भयो मेरो बालबच्चा छ दुईवटा बालबच्चा छ बुढी छ अब उनीहरूको बिजोग हुने भयो भने उसले तामाङ भाषाबाट भन्यो हेर्नुहोस् है तपाईँलाई मलाई मलाई भन्दै उसले उसको एकरोमा सबैले सुन्ने गरी तामाङ भाषाबाट भन्यो पुलिस बुझ्नु भयो होइन अब हामी बुझ्ने चाहिँ दुईजना छौँ होइन म एकजना भाइ हुन्छु अनि
त्यो भन्दै भन्दै थियो त्यो उनीहरूले भन्यो ऊ सुप्रष्ट बुझेन पछि चाहिँ होइन त्यसपछि खावासम्म त्यस्तै एकरो एकरो थियो खावा करेपछि तपाईँको मैले भित्रको रुम लाइट सुत्तो बालेर गइरहेको थियो होइन मैले लुङ लास्टमा भित्रको रुम लाइट बालेपछि भित्रको लुङ लास्टमा मैले क्याच गरिरहेको थिएँ कि त्यहाँ के कस्तो भइरहेछ अवस्था भन्दै हेर्दै गइरहेको थियो गइरहँदाखेरि खावा पुगिसकेपछि ऊ एकरो भयो त्यहाँबाट कराउनु पनि छोड्यो कराउनु उसको छोडिसकेपछि खावा भन्दा अलिकति माथिर पुगिसकेँ मैले गाडी रोकायो गाडी रोकाइसकेपछि अनि यसो हेर्दै हेरौँ भने मैले पुलिस दुईजना सर र अनि हामी दुई भाइ भएर हेऱ्यो हेर्दाखेरि उसको सास रोइन्छ हेर्नु चाहिँ उसको हल्का तातो र हल्का ठुकठुक मात्रै छ सास फेर्ने छैन सास बन्द भइसक्यो सकुन्जेल कुदाऊ भन्यो गाडी पुलिसले मैले सकुन्जेल गाडी कुदाएर लिएर गयो लिएर जाँदाखेरि धुलोखेल हस्पिटल इमर्जेन्सीमा लिएर गयो इमर्जेन्सीमा लिएर जाँदाखेरि त्यो बेडमा सुधायो बेडमा सुधाइसकेपछि अब आँखाहरू यस्तो अवस्था भइसकेछ अब मान्छे होला जस्तो छैन भने त्यहाँको डक्टर साहबले भन्नुभयो अनि त्यहाँ भनिसकेपछि बहिनी इमर्जेन्सीमा एकचोटि चेक गरी हेर्नुहोस् न भन्दाखेरि उसले हुन्छ हामी चेक गरी हेर्छु भनेर अब उनीहरूले हाम्रो शरीरको नसहरू भनौँ न मुटुको शरीरको कतिको चाहिँ ऊ धर्कनहरू कतिको छ भनेर उहाँहरूले मिसिनमा एकचोटि चेक गर्नुभयो अब छैन मान्छे भने सिधै भन्नुभयो होइन सिधै भनेपछि अब के भने अब उहाँहरूले कहाँ कहाँ फोन गर्नुभयो उहाँले फोन गर्यो अनि त्यस पछाडि अब मैले पनि यता खबर गर्नुपर्ने मैले खबर गऱ्यो मेन अब त्यहाँ त्यस पछाडि एकछिन पछाडि त्यहाँ बस्दा बस्दा खबर गर्दा गर्दा मान्छेहरू अब साथीभाइहरू आइपुग्यो उहाँ पुलिस सर अब त्यतिर लगभग 7:30 पछाडि हाम्रो इङ्ग्लिस पिरियड साहब पनि त्यहीँ आइपुग्नु भयो अनि सुशीला उपमेयर सुशीला पनि त्यहीँ आइपुग्नु भयो उहाँहरूसँग भनौँ न उहाँहरूसँग हो कि अब यिनी त्यहाँको डिसिपी हाम्रो काभ्रे जिल्ला प्रशासन कार्यालयको डिसिपीहरू उहीँ आइपुग्नु भयो धुलेखेलको त्यहाँ आएपछि उहाँहरूसँग चाहिँ एकजना अब पत्रकार होला सायद होइन हामी अन्त भाइ नै उहाँ क्यामेरा लिएर सबै आएर सबै फोटोसहरू सबै खिचका सबै उहाँले गर्नुभयो गरिसकेपछि त्यतिखेर चाहिँ मैले चाहिँ त्यतिखेर चाहिँ अब टिसर्ट खोल्नु सकेन टिसर्ट खोल्न नसकेपछि च्यादेर हेर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ कुटबिट गरेर मारेको भन्ने अवस्था चाहिँ मैले त्यतिखेर चाहिँ थाहा पाएकै छ अब त्यतिखेर चाहिँ कस्तो भने अब कब्र खोली हेर्दाखेरि तपाईँको यो करङमा हेऱ्यो करङमा पुरै दागै दाग छ डन्टीको दागै दाग छ अब पछाडि ढाडमा हेऱ्यो त्यस्तै छ अब पैँतालामा हेऱ्यो त्यस्तै घाउचोट छ डन्टीको भन्नाले डन्टी लट्ठीको लट्ठीले कुटबिर गरेको अनि लट्ठीको ड्याम सायद त्यहीँ नै देखिन्छ त्यो फोटोमा हेर्दा पनि प्रत्यक्ष देखिन्छ होइन त्यो सबै त्यस पछाडि चाहिँ यो कुटबिर भयो कुट पुलिसले चाहिँ कुटबिर गरेर मारेकै रहेछ भने त्यस पछाडि मैले ठहरेँ त्यति सबै कुराहरू ती सम्पूर्ण कुरा त तपाईँले प्रत्यक्ष हेर्नुभयो होइन प्रश्न गर्नुभयो त्यतिखेर के भन्यो प्रहरीले मैले प्रश्न गर्नु भन्दा मैले चाहिँ गाउँतिर खबर गर्नेपट्टि लाग्यो अनि पुलिसहरू चाहिँ उहाँ दुईजना जानुभएको थियो दुईजना उहाँ सरहरू चाहिँ कता कता कुरा गर्ने के गर्ने उनीहरू आफ्नै व्यस्तम भयो म आफ्नै व्यस्तम भयो उहाँहरूले अब यो गइहाल्यो अब के गर्ने भन्ने कुरो चाहिँ भयो होइन अब मसँग भन्दा पनि त्यहाँ अब सबै साथीभाइसँग चाहिँ त्यो कुरा भयो अनि उहाँहरूले चाहिँ अब सबैजनासँग सर सल्लाह गरेर अब त कता कता के गर्यो त्यो चाहिँ मैले थाहा भएन होइन त्यति मात्रै हो खास चाहिँ कारणले मृत्यु भएको हो भन्ने छ तपाईँको आरोप होइन र के छन् त माग आज प्रश्न तपाईँले भनिदिनु सम्पूर्ण मिडियामा आज प्रश्न गरिदिनुहोस् आज तपाईँहरूले मिडियालाई यहाँ गुहार्नुको कारण के छ र तपाईँका माग के हुन् अब हाम्रो माग भन्दा चाहिँ कस्तो भने अब हामीले उनीहरूलाई जुन अब समुद्र लिएर आउने टाइममा त जस्तो हाम्रो जस्तो हामी थियो त्यस्तै राम्रो हिसाबले बुझाइदियो भने त बुझाएको फोटो सायद हामीसँग छ होइन त्यस्तो मान्छे त्यस्तो राम्रो मान्छे बुझाएको जुन तिन दिन पछाडि चाहिँ त्यस्तो लास फेल पऱ्यो भनौँ न फेल पऱ्यो त्यो भएपछि त्यस्तो अवस्थामा अब हामीले त्यतिकै छोड्ने कुरो त भएन त्यसको नि अब उसलाई जसले मारेको जसले कुटेको अब जसले जे जस्तो गरेको त्यो सबै सजाय सबै उनीहरू पुलिसहरूले पनि त्यही हिसाबले सजाय उनीहरूलाई पनि सजाय हुनु पऱ्यो सजाय हुनु पऱ्यो र उसो के गर्नु सबै ऊ हुनु पऱ्यो कि तपाईँको त्यस्तो कि हाम्रो सजाय चाहिँ त्यो होइन करा भन्दा करा कारवाही चाहिँ उनीहरूलाई पुलिसहरूलाई कारवाही हुनै पऱ्यो तपाईँको कस्तो छ भने अब हाम्रो बाह्र बजे इलाका प्रहरीहरू चाहिँ सकुन्जेल चाहिँ दबारै सिद्धाउने सबै हो त्यो पहिल्यैदेखि नै तपाईँको अहिलेसम्म यस्तो ठुलो घटना भएको थिएन होला शान्ति नै घटनाहरू भइरहेको थियो त्यो भएपछि उनीहरूले सकुन्जेल अब हामी मिलाउँछौँ भने उनीहरूको सोच होला सबै उनीहरूले दबाई शान्ति दिने केसहरू उनीहरूले दबाएरै अहिलेसम्म सबै मिलोपत्र गरिरहेछ होइन त्यही भएर अब हामी चाहिँ सक्छौँ यो अब सकुन्जेल उनीहरूलाई कराभन्दा करा कारवाही गर्नु पऱ्यो अब उसलाई जस्तो गरेर चाहिँ त्यस्तो गर्नु पऱ्यो अनि त्यसपछि उनीहरूको अब मेरो दिदी हो भान्जा एउटा भान्जी एउटा दुईजना तिनजना अब पुनः तिनजना भयो नि त अब त भान्जा एकजना भान्जी एकजना दिदीसँग तिनजना भयो उनीहरूलाई के गर्ने कसो गर्ने सबै उनीहरूलाई अन्याय पाउनु पऱ्यो त्यति हो न्याय पाउनुपर्छ भन्ने तपाईँको हजुर यहाँ ठ्याक्कै उहाँको साली पनि हुनुहुन्छ होइन खड्का बहादुर खड्काको अलि यसो गरौँ अलि उता जाउँ अलि यस्तो हौ है अलि उताबाट खेचौँ
हजुरको शुभ नाम भनिदिनुस् त मेरो नाम चाहिँ शीला तामाङ हो हैन अनि वहा मिठो हुनुहुन्छ वहा चाहिँ मेरो भेना हो हजुर हैन अनि यो घटना चाहिँ के भएको रहेछ भन्दा म पनि यता बस्दिन हैन म उता काठमाडौँमै बस्ने हो त्यसैले गर्दा मैले चाहिँ मैले बुझे अनुसार चाहिँ के हो भन्दा गाउँमा एउटा सानो सहकारी थियो जस्तै अब त्यो 5 रुपैयाँ 10 रुपैयाँ उठाएर राख्ने एउटा सहकारी थियो त्यो सहकारीमा मेरो भेनाले चाहिँ संलग्न भएर साथीभाइसँग साथीभाइको लयलयमा लागेर एउटा सहकारी अब जस्तै अब त्यो चोर पनि हैन चोरी गर्यो चोरी गर्दै गर्दा चाहिँ के भयो भन्दा अब हो ल चोरेको हो भने नि हो हैन ठिकै छ हामी चोरी गरेकै हुन् कानुन बमोजिमको सजाय हुनु पर्थ्यो भन्ने तपाईको भनाइ हो हजुर अनि चोरी गरेकै हो ल गरेकै हो र अनि गर्नु भयो भनेर नि मेरो भेना आफैले भन्नु यहाँ पुलिस चौकीमा अनि भनिसकेपछि के भयो होइन के भयो भन्दा अनि भन्ने सक्दै गर्दाखेरि अनि हाम्रो नि भेना एक्लै त थिएन नि त हाम्रो पनि यत्रो फ्यामिलीहरू त थियो नि त हामीले पनि त केही गर्थ्यो होला नि त गर्छु भन्दै गर्दाखेरि चाहिँ होइन अनि यो पुलिस प्रशासनलाई त हामीले सुरक्षाको लागि पो जिम्मा लाग्यो हो नि त कुटेर पिटेर मार्नुलाई त जिम्मा लाग्यो होइन नि हामीले अनि त्यति हामीले गर्छु भन्दै गर्दाखेरि चाहिँ फ्यामिली उठ्दै गर्दाखेरि चाहिँ फ्यामिलीलाई थाहा नभइकन चाहिँ यो पुलिस प्रशासनले कुटेर मार्यो किन मार्यो कुटेर तिनीहरूलाई कुट्ने अधिकार कहाँ छ कानुनमा कुटेर मार्ने अधिकार कहीँ छैन अनि त्यसपछि त्यो साथसाथै म एउटा कुरा भन्छु यो घटनामा संलग्न को को हुनुहुन्छ भने जुन त्यो सहकारी थियो सहकारीको उहाँहरूको आदेशमा र यो पुलिस प्रशासनको आदेशमा चाहिँ यो पुलिस प्रशासन र यो सहकारीको आदेशमा चाहिँ मिले महत्त्वमा चाहिँ मेरो भेनाको हत्या गरिएको छ त्यसैले हामी कुनै हालतमा जबसम्म न्याय पाउँदैन तबसम्म हामी लड्नेछौँ जबसम्म हामीले चाहेको हाम्रो माग पुरा हुँदैन तबसम्म हामी लड्ने नै छौँ मर्नु पऱ्यो नि मर्नेछौँ तर छोड्ने जस्तो तपाईँले भन्नुभयो हाम्रा माग पुरा नभएसम्म हामी छोड्दैनौँ भन्ने कुरा छ जस्तो तामाङ समुदायले एकदमै साथ दिएको अवस्था छ धेरैजना हुनुहुन्छ आज तपाईँको साथमा होइन तपाईँहरूको माग चाहिँ जस्तो तपाईँको त हक पनि बन्छ अधिकार पनि के हो ठ्याक्कै भनिदिनुहोस् यो कस्तो हो भने अब यो घटना भयो ज हामीले त सुरक्षाको लागि त पुलिसलाई जिम्मा लगाएको हो नि त पुलिस प्रशासनले जिम्मा लगाएको पुलिस प्रशासन जस्तो ठाउँमा त यो जनतालाई सुरक्षा छैन पुलिसले नै कुटेर पिटेर मार्छ भने अब अरू जनतालाई सुरक्षा कता छ अब त्यो सुरक्षाको कुनै यो कुनै पनि मान्छेहरू चाहिँ यहाँ एक एक ठाउँमा अहिलेको अहिले के हुन्छ भनेर त्यो थाहा छैन त्यसैले गर्दाखेरि जुन यो सहकारीको संलग्न ठुल्ठुलो व्यक्तिहरू को को हुनुहुन्छ त्यसपछि ल्याएर एकजना त्यो सुरुमा त्यो पुलिसहरू गइसकेपछि गिरफ्तार गरेर गर्दै गर्दाखेरि पिट्नेको हो अनि त्यो पिट्नेको हो र यो पुलिस प्रशासन पिट्ने को को हुनुहुन्छ उहाँहरूलाई चाहिँ छिटोभन्दा छिटो होइन यो छानबिन गरेर एकदम कडाभन्दा कडा कारवाही गरी पाऊँ र के भन्छु भने मेरो दिदी भर्खरको हुनुहुन्छ र मेरो एउटा दिदीको एउटा छोरा एउटा छोरी छ यो दिदीदेखि लिएर छोराछोरीको जिम्मा यो सरकारले लिनुपर्छ सानो पनि गल्ती गर्छु मेरो पनि के हो पुलिसमा मार भन्ने पोस्टमार्टम गरेर गर्छु पोस्टमार्टम के यिनीहरूको पावर छ सरकारको पावर छ यिनीहरूको चोर भोलि पछि भोट माग्न आओस् हामी जस्तै जनतालाई माग्छ हामी जस्तै जनताले दिएर भोट पाउने हो यिनीहरू बोलोस् न यिनीहरू आयो आज हिजो अस्ति घटना भयो एउटा यिनीहरू आयो आएको छैन जनताले दिएको पात हो हाम्रो कति लाख खर्च गर्ने हामी गर्ने मेरो भेनाको चाहियो मेरो भेनाको होइन कानुन नियम चाहियो